हेलो गाइजको सधैँ चलाएर म पनि सधैँ छु होइन। आज म फेरि जान लागिसक्यो बाइक ल्याउनतर्फ पारी। अब त्यही बाइकबाट सिकाएको थिएँ, त्यही बाइकबाट ट्रायल दिउँ भनेर म चाहिँ बाइक ल्याउनु जान लागिसकेँ होइन। आज चाहिँ मेरो ट्रायल छ, अब हेरौँ के हुन्छ, ट्रायलमा पास भइन्छ कि नै जालपछि हेरौँ। अब चाहिँ म बाइक ल्याउनु जाँदैछु। ब्याड लक भन्ने कि ब्याड न्युज भन्ने तपाईँहरूको लागि को पनौती लागिसक्यो। म चाहिँ त्यत्रो आँट कटाएर उता गएर उकालामा चाहिँ मेरो बाइक ब्याक भयो भन्थ्यो, जब कि फेरि ब्याक पनि भएको थिएन, हल्का तानेन क्या उकालामा चाहिँ। अनि नतानेको कारणले रेस बडी भएर साउन्ड आयो अनि ब्याक भयो भने फाल्दिएको। मलाई चाहिँ अहिले यिनी दुइटा पनि आएको छ नि। ओए कटाउलास् तैँले, के लाग्छ? अहिले त्यो त हुन्छ, हिजो अनि 50ले गयो, आज हन्डाले फेल। अर्को चाहिँ ह्या छ, प्र्याक्टिस गरिरहनु केटाहरूले। ओए गर्छ किने गर्छ किने बिजोक भइसकेको छ। त्यहाँ चाहिँ बाइक पुरा ठोक्दिएर होइन, झर्रा गराउँदाखेरि पनि त्यस्तो छ। के गर्ने, हामी भाग्यमा ल्याएर चाहिँ फेल भइसक्यो। हेर ल है, ल बधाई छ, यो चाहिँ पास भएर आइसक्यो। हामी दुइटा चाहिँ फेल भइसक्यौँ, त्यही पनि अब के छ, ठिक छ। त्यही पनि किन्न त अब किनिस नखाने हुन्छ त फेरि बाइक। अब हामी अर्कोचोटि आउने भयो हामी दुइटा चाहिँ, यो चाहिँ पास भइसक्यो कि। ओए रेड बुल मात्रै त पास भएको खुसीमा हामी चाहिँ फेल भइसक्यौँ हामी दुइटा। अरे नारे हाम्रो खाप्थ्यो। कङ्ग्रेचुलेसन। अब कङ्ग्रेचुलेसन। अब यहाँ पार्टी दिइसक्यो रेड बुल पार्टी। अब अरू हामीलाई धेरै त्यस्तो केही चाहिन्न, फेल भइगयो त्यही खुसी छौँ। अब हामी फेल भएपछि अब धेरै चाहिँ बोल्न केही आएन मलाई। त्यत्रो कन्फिडेन्सका साथमा गएको मान्छे चाहिँ अब फेल भएर आएपछि के होला होइन। त्यो रमेशले म चाहिँ पास हुन्छ ढुक्क भइरहेको थियौँ, तर हामीले फेल भयो। अलिक त्यो डाँडाले चाहिँ फेल भइरहेको थियो, तर त्यो चाहिँ पास भइसकेको छ फाइनली होइन। अब के भन्छ भने फेल भइसक्यौँ हामी चाहिँ। अनि म चाहिँ बाइक छोडिदिन आएको थिएँ, बाइक छोडेर म चाहिँ घर जाँदैछु। अब त्यही हो, अरू चाहिँ अब यस्तै हो। अब फेरि अब बिहिबार शुक्रबार जुन दिन गए पनि हुन्छ भने त्यहाँ चाहिँ फेरि अब रिट्रायलको फर्म भर्नुपर्छ। अनि अब फेरि कहिले ट्रायल हुन्छ, फेरि गइन्छ। के छैन, अब एकचोटि फेल भयो भने अर्कोचोटि ट्राई गर्नुपर्छ भनेर म चाहिँ घर जाँदैछु। फुल्ली मुड अफ भइसकेको छ, 12 बजिसकेको छ अहिले चाहिँ। अब आजलाई यति नै, छिटो भेट्यौँ अर्को भ्लगमा।